नमस्कार सम्पूर्ण महानुभावहरूमा, हाम्रो यो सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले जुन यो आजदेखि अर्थात् वैशाख 2 गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुलेको कम्पनी, माइक्रोफाइनेन्स सेक्टरको कम्पनी छ जुन सिओआइसी नेपाल लोभित वित्तीय संस्था लिमिटेड, यसको पहिलो दिनमा आवेदन कति पर्यो त? अब पहिलो दिनमा आइपिओ परेको आधारमा अब हामीले यस कम्पनीमा कति कि त आवेदन दिने त भन्ने कुराको पनि डिटर्मिन गर्ने हुनाले यस कम्पनीमा कति आवेदन पर्यो त भन्ने विषय महत्त्वपूर्ण विषय हुन जान्छ। त्यसैले गर्दा मैले आजको भिडियोमा त्यही विषयसँग आधारित भएर छलफल गर्न गइरहेको छु। त्यसैले गर्दा भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। यस सिओआइसी नेपाल लोभित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा 41,17,95,000 रुपियाँ बराबरको आवेदन परिसकेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार आज शुक्रबार वैशाख 2 गते दिउँसो 3 बजेसम्ममा पनि यसमा मागभन्दा बढी आवेदन परिसकेको हो। 3,53,557 जनाले 41,17,950 किताका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणका लागि बिक्रा जुन यो बिक्री गरिएको भन्दा अथवा त्यो सर्वसाधारणको लागि बिक्री गरिएको कित्तालाई आधार मान्ने हो भने पनि यसमा टोटल 11.14 गुणा बढी आवेदन परिसकेको छ। कम्पनीले आज अर्थात् वैशाखको 2 गतेबाट 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 कित्ताका लागि यो जुन निष्कासन गरेको थियो यसमा हामीहरूले 5% अर्थात् 19,766 कित्ता यसमा सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने 0.5% अर्थात् त्यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि यसले 6,082 कित्ता सेयर सुरक्षित गरेको थियो। र त्यसमा ती दुईवटा म्युचुअल फन्ड र कर्मचारीको लागि इम्प्लोइमेन्टको लागि छुट्याएर बाँकी रहेको सेयर जुन 3,69,488 कित्ता हुन जान्छ त्यसका लागि हामी सम्पूर्ण सर्वसाधारणहरूले आवेदन दिन मिल्ने व्यवस्था गरेको थियो। यसमा हामीहरूले वैशाख 6 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1,000 कित्ताका लागि आवेदन दिन सकिने भनेर कम्पनीले फर्मालिटी पुरा गरेको त छ, तर पहिलो दिनमा नै, पहिलो दिनको पनि क्लोज नहुँदै आधा दिनमा नै अर्थात् आइपिओ खुलेको 4 घन्टामा नै 11 गुणा बढीले आवेदन परिसकेको हुनाले यस कम्पनीमा हामीहरूले 10 कित्ताभन्दा बढी आवश्यक आइपिओमा आवेदन दिनु पर्दैन, अर्थात् 10 कित्ताको लागि मात्र आवेदन दिए हुन्छ। अनि यस कम्पनीमा सिआसमा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। र पछिल्लो समय धेरैभन्दा धेरै लगानीकर्ताहरू अर्थात् तथ्याङ्क नै हेर्ने हो भने पनि 80-90%भन्दा बढी लगानीकर्ताहरूले मेरो सेयरबाट नै आवेदन दिएको हामी देख्न सक्छौँ। अनि यो आइपिओमा ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ र जुन रेटिङ एजेन्सी केयर नेपालले सिओआइसी नेपालको आइपिओलाई केयर NPBB- रेटिङ प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जानकारी गराउँछ। यस रेटिङले अर्थात् केयर नेपालले 2078 भदौको 31 गते यो रेटिङ प्रदान गरेको हो। त्यसैले गर्दा यो रेटिङको म्याद 2079 भदौ 30 गतेसम्म सकिनेछ अथवा अझै यस कम्पनीको रेटिङ बहाल नै मानै रहेको छ, अर्थात् भ्यालिड छ अझै यसको टाइम जुन यो रेटिङ एजेन्सीले प्रदान गरेको रेटिङमा। र हामीहरूले आवेदन दिने टाइम त अझै धेरै दिन नै छ, अर्थात् आजबाट नै आइपिओ खुलेको हो। तर आजको भिडियोले के डिटर्माइन गर्छ भने लगानीकर्ताहरूले 10 कित्ताभन्दा बढी आवेदन दिनु पर्दैन, 10 कित्ता लागि मात्र आवेदन दिए हुन्छ, अर्थात् यसभन्दा अगाडि आइपिओ खुलेको उपकार लोभित्तको आइपिओमा 125 गुणा बढीले आवेदन परेको थियो र त्यो रेसियोमा यो पनि नजाला भन्न सकिँदैन। पहिलो दिनको 4 घन्टामा नै 11 गुणा बढी आवेदन परिसकेको हुनाले हामी सम्पूर्ण लगानीकर्ताहरूले 10 कित्ताभन्दा बढीको लागि आवेदन दिनुपर्ने देखिँदैन। त्यसैले गर्दा सम्पूर्ण लगानीकर्ताहरूले 10 कित्ताको लागि आवेदन दिनुहोला भन्दै म आजको छोटो एक्सक्लुसिभ भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद मित्रहरू।